So, एकदमै awaited Redmi Note 13 series चाहिँ नेपालमा 5th February launch भएको छ. आज launch भएको खासमा र हामी सिधै launch event पछि चाहिँ we are back in studio र यो चाहिँ first look जस्तो भिडियो हुनेछ. So, नेपालमा चाहिँ Redmi Note 13 4G, Redmi Note 13 Pro 4G र Redmi Note 13 Pro Plus 5G चाहिँ launch भएको छ हैन. अब यो भिडियोमा चाहिँ म first look जस्तो दिन छु यो तीनटै फोनको हैन र हल्का-हल्का चेन्जेसहरुको बारेमा कुरा गर्छु. र first मा चाहिँ prices हरु हेरिहालौं है त. अब first मा Redmi Note 13 4G अब यो चाहिँ दुईटा variant मा आउँछ. 6128 को price रहेको छ 24999 त्यसैगरी 8256 6GB variant को price रहेको छ 27999 र यो पनि तीनटा कलर्स मा अवेलेबल छ. नेक्स्ट Redmi Note 13 Pro 4G अब यो पनि दुईटा variant मा आउँछ. 8256 6GB variant को price रहेको छ 34999 त्यसैगरी 12512 GB variant को price रहेको छ 39999 र यो पनि तीनटा कलर्स मा आउँछ. अब Redmi Note 13 series को सबैभन्दा दामी फोन खतरा फोन Redmi Note 13 Pro Plus 5G र यसको चाहिँ दुईटा variant आउँछ. यसको पनि 8256 6GB variant को price रहेको छ 47999 त्यसैगरी 12512 GB variant को price रहेको छ 52999 र यो पनि तीनटा कलर्समा अभाइलेबल छ. अब यो Redmi Note 13 4G हैन र यो फर्स्टमा हेर्दाखेरि थाहा हुन्छ डिजाइन फरक छ हैन निकै फरक देखिन्छ र यो चाहिँ Redmi Note 13 Pro 4G सँग मिल्न जान्छ यसको हैन यो क्यामेरा बम्प यहाँनिर छ त्यसैगरी अब यो चार सर्कुलर क्या हुन्छ नि अब यो यस्तो डिजाइन दिएको छ पार्टी फिटी फिनिशिङमा चाहिँ अब यसको यो कलरमा चाहिँ स्मजेसहरू देखिँदैन खासै हैन अरू कलर भेरिएन्ट्स देखिन्छ प्लास्टिक फ्रेम नै भइहाल्यो. अब यो पावर बटनहरू यहाँ छ पावर बटन भोल्युम बटन भइहाल्यो त्यसरी तलपट्टि चाहिँ टाइप सी पोर्ट स्पिकर अस्पल चाहिँ डुअल स्पिकर हो सो माथिपट्टि एयर पिस छ त्यसले सेकेन्डरी स्पिकर जस्तो काम गर्छ हैन त्यसैगरी तलपट्टि हाम्रो सिम हाल्ने र यसपालि चाहिँ हाइब्रिड सिम स्लट छ है माइक्रो एसडी डेडिकेटेड छैन र अर्को एकदमै नोटिस हुने भनेको चाहिँ ठ्याक्कै स्क्रिन बेल्स हो कि यो चाहिँ हुन्छ नि ठ्याक्कै रेडी नोट 12 बाट चाहिँ स्क्रिन बेल्सहरू चाहिँ अलिकति कम चाहिँ गरिदिएको छ त्यो ठ्याक्कै नोटिस हुन्छ र फ्ल्याट डिस्प्ले जति फ्ल्याट छ पुरै डिजाइन फोनको होइन त्यसरी अब अगाडिपट्टि होल पन्च भइहाल्यो सो जस ओभरअल डिजाइन चाहिँ हामी ठ्याक्कै एकदम डिफ्रेन्ट पाउँछौँ होइन रेडमी नोट 12 भन्दा त्यसपछि IP54 रेटिङ यसमा पाउँछौँ र अर्को मेन चेन्ज भनेको चाहिँ यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर छ है सो फर्स्ट टाइम रेडमी नोट 13 सिरिजमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र त्यो पनि भनिला भेरिएन्टमा नि इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ दिएको छ. अब डिस्प्लेमा खासै चेन्जेस देखिँदैन होइन स्पेक्स हेर्ने भने सेम नै छ एमोलेड हो 120Hz रिफ्रेस रेट भयो फुल एचडी अड्याप्टिभ डिस्प्ले दिएको छ यसमा त्यही हो यसमा चाहिँ अब DCI-P3 कलर ग्यामट पाउँछौँ हामीले होइन र गोरिल्ला ग्लास 3 प्रोटेक्सन छ तर स्पेक्समा खासै चेन्ज नहुँदाखेरि अब 1800 निट्सको पिक ब्राइटनेस भनेर मेन्सन गरेको छ हामीले सो त्यो चाहिँ पहिलाभन्दा 1200 निट्सबाट चाहिँ एउटा अपग्रेड चाहिँ हो. अब अलिकति डिसपोइन्टिङ कुरा भनेको चाहिँ चिपसेट चाहिँ सेम नै छ रेडमी नोट 12 जसरी क्वालकमको स्न्यापड्रेगन 685 चिपसेट युज गराएको छ सो यो चाहिँ अलिकति डिसपोइन्टिङ भयो त्यसैगरी यसपालि अब हामी 6GB ऱ्याम 128GB स्टोरेज त्यसैगरी अर्को भनेको चाहिँ 8GB ऱ्याम र 256GB स्टोरेज पाउँछौँ भेरिएन्ट. अब क्यामरामा चाहिँ अपग्रेड आएको छ सो मेन क्यामरा चाहिँ हामीले 50MP चाहिँ 108MP अपग्रेड भएको छ त्यसैगरी अल्ट्रा वाइड र म्याक्रो भने चाहिँ सेम 8MP अल्ट्रा वाइड र म्याक्रो चाहिँ 2MP त्यसैले सेल्फी क्यामरा पनि अपग्रेडेड छ सो यसपालि चाहिँ 16MP सेल्फी क्यामरा दिएको छ होइन सो हामीले चाहिँ अलिअलि स्याम्पल्सहरू खिचेको छौँ सो चेकआउट गर्नुहोस् र कस्तो लाग्यो डुलेट्स नाउ द कमेन्ट्स डाउन बिलो. त्यसैगरी हामीले ब्याट्री सेम नै पाउँछौँ 5000mAh ब्याट्री नै हो त्यसैगरी 33W फास्ट चार्जिङ भइहाल्यो र अर्को स्याड कुरा भनेको आउट अफ द बक्स एन्ड्रोइड 14 आउँदैन सो एन्ड्रोइड 13 हो MIUI 14 तर हाइपर ओएस अपडेट चाहिँ डेफिनेटली यसमा आइहाल्छ है सो रेडमी नोट 13 चाहिँ डेफिनेटली अपग्रेड चाहिँ हो होइन तर त्यस्तो एकदम म्यासिभ जम्प भने चाहिँ रेडमी नोट 12बाट चाहिँ 13मा चाहिँ छैन होइन तर तपाईँ अपग्रेड गर्नुहुन्छ भने चाहिँ यो चाहिँ प्योरली क्यामराको लागि हुनेछ र यो चाहिँ अब हामी फुल रिभ्यूमा मजाले टेस्ट गरेर चाहिँ तपाईँलाई एन्सर दिनेछौँ यसको. अब यो हो रेडमी नोट 13 प्रो 4G भेरिएन्ट है यसपालि चाहिँ प्रोको चाहिँ हामीले 5G भेरिएन्ट चाहिँ नेपालमा पाउँदैनौँ. अब यसमा डिजाइन हेर्ने भने हाम्रो रेडमी नोट 13 जस्तो नै छ जुन चाहिँ भनिला एडिसन जस्तो होइन दुइटा क्यामरा यहाँबाट भइहाल्यो एउटा क्यामरा यहाँ छ पहाडबाट चाहिँ प्लास्टिक ब्याग हो र यसको स्मजेसहरू हल्का हल्का देखिन्छ तर यो चाहिँ अब कलर भेरिएन्ट अन्त फरक पर्छ नत्र भने प्लेसमेन्टहरू सेम नै छ बटन्सहरूको होइन तलपट्टि अब स्पिकर भइहाल्यो टाइप सी र यसमा चाहिँ अब हाइब्रिड स्लट चाहिँ हामीले यो साइडमा पाउँछौँ यतापट्टि है हाइब्रिड स्लट छ एसडी कार्ड पनि सपोर्ट गर्छ र माथिपट्टि अरू पोर्ट्सहरू भइहाल्यो यहाँनिर होइन हेडफोन ज्याक यहाँ दिएको छ र एकदमै नोटिस हुने कुरा भनेको चाहिँ स्क्रिन बेजल्स यसमा नि रिड्युस स्क्रिन बेजल्स छ इभन 12 Pro 5G भेरिएन्टसँग कम्पेयर गर्ने हो भने नि र IP54 रेटिङ भनिहाल्यो र अर्को भनेको चाहिँ यसमा पनि हामीले अप्टिकल फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउँछौँ सो डिजाइन वाइज चाहिँ यो रेडमी नोट 12 प्रोहरू भन्दा चाहिँ रिफ्रेस नै छ होइन त्यसैगरी अब डिस्प्लेमा जाने हो भने चाहिँ स्पेक्स सिमिलर नै पाउँछौँ हामीले फुल एचडी प्लस एमोलेड प्यानल हो 120Hz रिफ्रेस रेट अड्याप्टिभ डिस्प्ले हो यसपालि चाहिँ अब पिडब्ल्यू डिमिङ 2160Hz भनेर इन्क्लुड गरिदिएको छ र अर्को भनेको चाहिँ यो 1300 निट्सको पिक ब्राइटनेस मेन्सन गरेको छ यसमा र 10 bit प्यानल भएर र ओभरअल जुन डिस्प्लेको जुन हामीले बेजल्सहरू छ त्यो पनि मिनिमलले पाउँछौँ यसपालि. अब चिपसेट चाहिँ यसपालि हामीले यसमा चाहिँ मिडिया टेकको हिलियो G99 Ultra पाउँछौँ होइन यो चाहिँ उहाँ त फर्स्ट फोन हो यो G99 Ultra भएको सो हामीले चाहिँ फुल पर्फर्मेन्स टेस्ट गरेर मात्र भन्छ यसको पर्फर्मेन्स चाहिँ कतिको छ भनेर तर फर द प्राइस ठिकै चिपसेट दिएको छ यसमा है त्यसैगरी क्यामेरा डिपार्टमेन्ट जाने हो भने चाहिँ अब यसपालि हामीले 200MP स्यामसङको आइसोसेल HP3 स्यामसङ सेन्सर पाएको जसमा चाहिँ हामीले इन सेन्सर जुम पनि पाउँछौँ होइन त्यसैगरी अर्को भनेको चाहिँ 8MP अल्ट्रा वाइड हो र म्याक्रो 2MP नै हो खासै चेन्ज छैन सो यसपालि चाहिँ हामीले रेडमी नोट 12 प्रोको 50MP चाहिँ 200MP चाहिँ जम्प गरेको छौँ है तर यसपालि नो 4K रेकर्डिङ यसमा चाहिँ हामीले 1080p 60fpsको मात्र भिडियो रेकर्डिङ गर्न सक्छौँ र यसमा सेल्फी क्यामेरा पनि हामीले अगाडिपट्टि चाहिँ 16MP पाउँछौँ. अब हामीले क्यामेरा स्याम्पल्सहरू चाहिँ हालेको छौँ डुलेसन इन द कमेन्ट्स डाउन बिलो तपाईँलाई कस्तो लाग्यो भनेर. अब अरू स्पेक सिमिलर नै छ 5000
एमएच को ब्याट्री हो. अब यसमा फास्ट चार्जिङ चाहिँ हामीले 67 वाटकै पाउँछौ रेडमी नोट 12 प्रो जसरी नै. र स्याडली यसमा पनि हामीले चाहिँ एउटा बक्स एन्ड्रोइड 13 नै पाउँछौ विथ MIUI 14 तर हाइपर ओएस अपडेट चाहिँ यसमा पनि आउँछ हैन. सो यो रह्यो रेडमी नोट 13 प्रो 4G भेरिएन्ट. अब डेफिनेटली यो चाहिँ 12 प्रो को सक्सेसर चाहिँ भन्न मिल्दैन हैन. सो डेफिनेटली अब तपाईले प्रो भेरिएन्ट को अपग्रेड खोजिराख्नु भएको थियो भने चाहिँ यो चाहिँ नॉट द अपग्रेड तर यो चाहिँ अलिकति अब डिफरेंट छ नि यो प्राइस रेंजमा आको भएर चाहिँ यो फोन चाहिँ अलिकति डिफरेंट छ है रेडमी नोट 12 प्रो भन्दा. अब यो रेडमी नोट 13 प्रो प्लस 5G र यो चाहिँ फर्स्ट प्रो प्लस फोन हो रेडमी नोट सिरीजबाट जुन चाहिँ नेपालमा लन्च भइराको छ हैन. अब यसमा चाहिँ यसको डिजाइन निकै दामी देखिन्छ है लाइक डुअल कर्भड हो. सो पहाडीको यो जुन यो ग्लास हो त्यो पनि कर्भड हो भने अगाडि पटेको पनि हामीले कर्भड ग्लास पाउँछौ है. सो यसमा चाहिँ पहाडी पट्टि यो ग्लास प्याक भयो र प्रोटेक्सन पनि रेडमी नोट सिरीजकै फर्स्ट गोरिल्ला ग्लास वेक्टर प्रोटेक्सन दिएको छ. सो फ्ल्याक्सिप फिचर चाहिँ यसमा हामीले पाइरहेको छौ हैन. त्यसैले अब पहाडी पट्टि यो चारवटा क्वाड कलर छ. यो पर्पल भेरिएन्टमा चाहिँ हामीले पर्पल पाउँछौ. त्यसै यहाँ स्काई कलर छ यो मिन्ट ग्रीन. त्यसपछि अलिकति यो ब्लुइस पाउडर स्काई भेरिएन्टहरू दिएको छ हैन. अब पर्पल भेरिएन्टमा चाहिँ इन्डियामा चाहिँ भिगन लेदर खालि ब्याग दिएको छ भने यो चाहिँ ग्लास ब्याग मात्र नै हो है. र अगाडिपट्टि चाहिँ हामीले यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउँछौँ प्लस स्टेरियो स्पिकर पनि दिएको छ यसमा. र यसको चाहिँ डिस्प्ले पनि रेडमी नोट सिरिजकै फर्स्ट 1.5K रेजोल्युसन डिस्प्ले हो र यो चाहिँ 12-bit कलरवाला डिस्प्ले भइहाल्यो होइन. र 100% DCI-P3 कलर कभरेज. त्यसै गरी एसडिआर 10+ सपोर्ट पनि छ यसमा. र अर्को भनेको यसमा 1920 हर्ज PWM डिमिङ रेट पनि दिएको छ होइन. र यो चाहिँ 1.5K रेजोल्युसन भएर 120 हर्ज अड्याप्टिभ रिफ्रेस रेट र हुन्छ नि यो चलाउँदाखेरि नै फिल हुन्छ कि ठ्याक्कै त्यो अपग्रेड फिल हुन्छ 1080p 1.5K रेजोल्युसनमा गएको है. सो डेफिनेटली त्यो 120 हर्ज रिफ्रेसको स्मुथनेस पनि बेटर छ. सो रेडमी नोट 13 प्रो प्लस 5G को जुन डिस्प्ले छ त्यो पनि निकै लाइक प्रिमियम जस्तो नै फिल हुन्छ यसमा चाहिँ. अब चिपसेट चाहिँ यसपालि यसमा चाहिँ मिडियाटेकको डिमेन्सिटी 7200 अल्ट्रा युज भइरहेको छ र यो पनि फर्स्ट नै हो. फर्स्ट टाइम यो चिपसेट चाहिँ कुनै एउटा फोनमा युज भइरहेको यही फोनमा युज भइरहेको छ होइन. अब यो चाहिँ जुन हामीले भ्यू V27 देखेको छौँ डिमेन्सिटी 7200 त्यसको चाहिँ अलिकति मोडिफाइड भर्जन जस्तो हो होइन. अब यसको हुन्छ नि कतिको राम्रो छ पर्फर्मेन्स भन्ने कुरा चाहिँ फुल रिभ्यू नै भन्न सकिन्छ. तर त्यो यो चिपसेट पनि राम्रै पावरफुल चिपसेट हो र यसमा चाहिँ अब हामीले जुन भेरिएन्ट्सहरू भनेको 8 256 GB भेरिएन्ट र अर्को चाहिँ 12 512 GB भेरिएन्ट चाहिँ पाउँछौँ. अब क्यामेरा डिपार्टमेन्टमा चाहिँ यो रेडमी नोट 13 प्रो 4G सिमिलर छ. सो सेम 200 MP चाहिँ यसमा हामीले मेन सेन्सर पाउँछौँ होइन विथ OIS अभियसली. तर यसमा चाहिँ हामीले 4K 30 चाहिँ भिडियो खिच्न सक्छौँ जुन चाहिँ हामीले 13 प्रोमा चाहिँ पाउँदैनौँ. त्यसै गरी अर्को चाहिँ सेम नै छ 8 MP अल्ट्रा वाइड हो. त्यसै गरी 2 MP चाहिँ हामीले म्याक्रो सेन्सर पाउँछौँ भने अगाडिपट्टि सेम 16 MP सेल्फी क्यामेरा दिएको छ यसमा होइन. अब यसबाट खिचेको नि हाम्रो जुन क्यामेरा स्याम्पल्सहरू छ त्यो पनि राखिदिउँला. सो तपाईँ चाहिँ कस्तो छ भनेर बुलेट्स भनेर कमेन्ट्स डाउन बिलो. अब यसमा ब्याट्री सेम हो रेडमी नोट 13 प्रो जसरी नै यसमा नि हामीले 5000 mAh ब्याट्री पाउँछौँ भने यसमा चाहिँ 120W को फास्ट चार्जिङ सपोर्ट दिएको छ र क्लेम्ड 0 to 100% जुन टाइम छ त्यो भनेको चाहिँ 19 मिनट्स मात्र छ है. अब स्याड कुरा भनेको यसमा पनि हामीले आउट अफ द बक्स एन्ड्रोइड 13 नै पाउँछौँ विथ MIUI 14 तर यसमा पनि जुन हाइपर ओएस अपडेट छ त्यो पनि डेफिनेटली आइहाल्छ है. त्यसमा के चिन्ता गर्नु परेन. सो अब लास्टमा यो तिनटै फोनहरूको बारेमा भन्नु पर्दाखेरि चाहिँ जुन रेडमी नोट 13 प्रो 4G र प्रो प्लस 5G आएको छन् यो दुईवटाहरू चाहिँ निकै नै अग्रेसिभ प्राइसमा आएको छ होइन. र अब यसपालि प्रो 5G भेरिएन्ट चाहिँ छैन. अब यो चाहिँ किन भन्दाखेरि प्रो 5G आयो भने चाहिँ प्रो 5G प्लस भेरिएन्टको प्राइससँग अलिकति हुन्छ नि लाइक क्लोज म्याच हुन जान्छ. तर प्रो प्लस 5G चाहिँ डेफिनेटली इन्डिया भन्दा नि सस्तो प्राइसमा लिएर आएको छ होइन. सो अलिक अग्रेसिभ भएर चाहिँ लिएर आएको छ प्रो प्लस 5G. त्यसै गरी प्रो 4G भेरिएन्ट पनि राम्रै प्राइसमा लन्च भएको र लास्टमा जुन रेडमी नोट 13 छ अब यो चाहिँ डेफिनेटली लास्ट इयरको हेर्ने हो भने रेडमी नोट 12 4G चाहिँ प्राइस त्यसको मिल्न जान्छ होइन. र अपग्रेड हेर्ने हो भने अब हामीले क्यामेरा डिपार्टमेन्टमा अपग्रेड पाएको छौँ र सानो अपग्रेडहरू छ तर एकदमै म्यासिभ जम्प भन्ने चाहिँ छैन यसमा. सो यो थियो हाम्रो रेडमी नोट 13 सिरिजको फर्स्ट लुक. अब तपाईँलाई चाहिँ यो तिनटै फोनको बारेमा एक्स्ट्रा के डिटेलमा जान्नु मन छ भने चाहिँ हामीले कमेन्ट सेक्सनमा भन्नु छैन. र हामी पनि यो तिनटै फोनहरू टेस्ट गर्न चाहिँ वी आर भेरी भेरी एक्साइटेड. र फुल रिभ्यूमा चाहिँ अब हाम्रो क्यामेरादेखि लिएर पर्फर्मेन्स सबैको बारेमा कुरा गर्ने छ यो तिनटै फोनको बारेमा. र तपाईँलाई के जान्नु मन छ चाहिँ कमेन्टमा डेफिनेटली लेख्नु होला. यो भिडियोमा चाहिँ यति नै र यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन दिनु होला फर नोटिफिकेसन्स. अन्टिल नेक्स्ट टाइम नमस्ते. Take leg.